नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लिटेल। आज पनि उही चलन चल्तीकै विषय एमसीसी प्रकरण। एमसीसी प्रकरणलाई कयौँले आजको विश्व टकरावको अवस्था युक्रेनमा जसरी देखिएको छ त्योसँग तुलना गरिरहेका छन्। एक, यो विषय कसरी त्यहाँ जोडिन्छ त्यो पनि खोतल्ने प्रयास आजको कार्यक्रम मार्फत हुनेछ। दोस्रो, देउबा र ओली बीच तारन्तार भइरहेका वार्ताका सङ्केतहरू कता कता गठबन्धन किनारामा परेको हो कि जस्तो पनि देखिन्छ। यो विषय पनि उद्दिने प्रयत्न आजको कार्यक्रममा हुनेछ र खासमा एमसीसी प्रकरणमा प्रधानमन्त्री शेरबहादुर देउबा वा कङ्ग्रेस, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड वा माओवादी, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल वा त्यो पार्टी र एमाले अध्यक्ष केपी शर्मा ओली र एमाले खासमा चाहन्छन् कि बाहिर देखिएका सबै कुराहरू कता कता स्वाङ हुन् कि जस्तो पनि लाग्छ। यदि यो स्वाङ होइन भने असली अनुहार के हो, त्यही असली अनुहार हो वा अरू केही, यी तीन चिज चार चिज मोटामोटी खोज्ने प्रयत्न आजको कार्यक्रम मार्फत हुनेछ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक नरेन्द्र चङपिटर। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ? ठिक छु। सबैभन्दा पहिला विषय त यही छ, आजको चलनचल्तीको विषय। एमसीसी भन्दा बाहिर गएर सवाल जवाफै नहुने, चर्चै नहुने अवस्था आइसक्यो। तपाईँ कसरी हेर्नुहुन्छ? केही चिजहरू यस्ता चिजहरू हुन्छन् जसले नचाहँदै पनि देशलाई बहसमा लिएर गइरहेको हुन्छ। ती विषयहरू राष्ट्रिय सीमाहरू, हाम्रा सीमाहरूलाई पनि नागेर पनि टाढा रहिरहेको हुन्छ। अझ अहिलेको एमसीसी भनेपछि नेपालीहरूको पहिलो चाहनाको देश, गन्तव्य देश जानलाई नेपाली नागरिक जान चाहन्छन्, बस्न चाहन्छन्, अथवा त्यहाँका चाहिँ ग्रिन कार्ड अथवा त्यहाँको नागरिकता लिन चाहन्छन्। त्यो अमेरिका भएको हुँदाखेरि अमेरिकाको सत्ताले जुन प्रयोग गरिरहेको जो चिज हो यसले अन्यत्रलाई पनि असर पाइरहेछ। भनेको हाम्रो हितमा एमसीसी छैन भन्न खोज्नुभयो? हाम्रो हितमा एमसीसी, अमेरिकी सहयोग त हामीले 1951बाट राणाकालदेखि नै लिँदै आइरहेका छौँ। युएसएड मार्फतबाट त्यो सहयोग हाम्रा जस्ता देशहरू अथवा अन्य शक्ति राष्ट्रहरूको साथमा पनि दोस्रो विश्वयुद्ध पछाडि त अझ ज्यादा तरिकाले लिइएको छ। ठुलो शक्ति राष्ट्र र धनी राष्ट्र उसको सहयोग लिनु हुँदैन भनेर त मेरो कदापि भनाइ नै कतै पनि छैन। तर एमसीसी यस्तो चिजहरू हो जो दुईटा ठुला देशहरूको बिचमा, सानो देश हाम्रो एउटा यो राजनैतिक र सामरिक संवेदनशील रहेको भूगोलमा युएसएड नै काफी नै छ हामीलाई। र उसकै मार्फतबाट आएका सहयोगहरू, अब बिचमा हामीले पिस कोर पनि हामीले बठा आएर पनि हामीलाई धेरै ठुलो सहयोग गरेको छ। सबै चिजहरू गएको छ। त्यो तपाईँ 15-16 सालमा एउटा के भयो भन्नुहुन्छ भने अमेरिकी दबावको माध्यमबाट हामीले इजरायललाई कूटनैतिक समर्थन गऱ्यौँ। त्यसको असर निर्वाचित सरकार नै ध्वस्त हुँदाखेरि पनि उत्तर र दक्षिण कसैले पनि चासो लिएन। त्यसैको परिणाम चाहिँ तपाईँको इजरायललाई हेर्नुहोस् है, कुरा त टाढाको कुरा थियो। एसियामा पहिलोचोटि हामीले समर्थन गऱ्यौँ। संयुक्त राष्ट्रसङ्घको सदस्यका लागि होइन, कूटनैतिक सम्बन्धकै लागि। अरे कुनै इजरायलको कुनै पनि देशमा एसियामा राजदूतावास थिएन, हामीले समर्थन गऱ्यौँ। त्यसको असर चाहिँ के भयो त भनेदेखि एकातर्फ राजा महेन्द्रलाई निर्वाचित सरकार अपदस्थ गर्ने अब त्यसले मौका दियो, अनि भारतले पनि नेपाललाई तत्कालीन राजालाई दबाब दिएन। चीन त मौन बस्यो नै। यी घटनाहरू कहिले कहिले अन्तर्राष्ट्रिय स्तरका घटनाहरूले पनि हामीहरूलाई पर्छ र त्यसको परिणाम नै तपाईँ देखिँदै जानुहुन्छ। त्यसको परिणामस्वरूप हामीले पञ्चायत व्यवस्था खेप्यौँ भन्ने तपाईँ त्यसको आउनको एउटा आधार चाहिँ अन्तर्राष्ट्रिय स्तरमा रहेको छ। त्यसलाई के भन्न सकिन्छ भने टाढाको देउताभन्दा नजिकको भूत चाहिँ ज्यादा चाहिँ महत्त्वको हुन्छ, त्यसलाई ख्याल गर्नुपर्छ भनेर हामीले भन्यौँ। अब त्यस पछाडि तपाईँ अलिकति नै विषयमा जाँदाखेरि त्यसको अर्थ चाहिँ हामीले भारत र चीनको अनिच्छा विपरीत गरेको कर्मको परिणाम हामीले
पञ्चायती व्यवस्था खेप्नु पर्यो त्यसलाई हामीले चाहिँ लिन सक्छौँ। त्यो हो। अन्यत्र नि तपाईँको घटनाक्रमले देखाउँछ नि। भनेको आजको एमसिसीको मामिलामा पनि तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि हामीले भारत र चीनको इन्ट्रेस्ट बिना टाढाको देउतै हो भने पनि हामीले त्यसलाई पुज्न सक्दैनौँ भन्ने हो। अनि भारतले एमसिसी आफ्नो देशमा चाहिँ लागू नगराएर हामीलाई चाहिँ गर्दाखेरि उसलाई चाहिँ उसको सपोर्ट छ एमसिसी प्रति एकातर्फ। अनि मलाई त कहाँ लाग्छ भन्नुहुन्छ भनेदेखि 60को दशकमा जो सुरुवात भएको थियो कोलोराडोमा ट्रेनिङ प्राप्त खम्पाहरूले हामीहरूका यहाँ यस भूभागलाई प्रयोग गरेर चीन विरोधी जुन एक्टिभिटी तिब्बतीन एक्टिभिटी जो गर्यो त्यसको लागि त पहिलोचोटि नेपाली सेना परिचालन गर्नु पर्यो आन्तरिक रूपमा। दोस्रो कुरा के भयो भनेदेखि 74मा जबसम्म जस्ता कयौँले खम्बा विद्रोह पनि भन्छ अनि यसलाई काण्ड भनौँला अनि यो विषयलाई लिएर जान चाहिन्छ। त्यसैको असर के भन्दाखेरि कहिले कहिले शान्तिना केसहरूबाट भारत चीनको द्वन्द्व लडाइँ 62को लडाइँदेखि लिएर गएर शीत युद्धको चरमकाल जबसम्म माओ र निक्सनको भेटघाट भएन पिङपङ डिप्लोमेसी जबसम्म भएन तबसम्म हामी अस्थिरताको बिचमा हामी अत्यन्त पीडाको रूपमा हामी रह्यौँ। अहिले पनि तपाईँले देख्नुहुन्छ भनेदेखि हामी कति शीत युद्धको अर्को चरणमा त हाम्रो देश त फस्दै त छैन। वर्ल्ड रूपमै पनि विश्वव्यापी रूपमै पनि बिआरआई र एमसिसीको जुन टकराट छ चीन र अमेरिकाको टकराट न हो यो एमसिसी केस जो हामीहरूका बिचमा जो आएको छ। तपाईँले एउटा सङ्केत गर्नुभयो नि इजरायलको प्रकरण जति बेला इजरायललाई हामी कुटनीतिक रूपमा मान्यता दिएर हामीले दूतावास खडा गरेको विषयदेखि लिएर या खम्पा काण्डसम्मको विषय आजको दिनमा हामी एमसिसी हाम्रा लागि हितमा छ भने त्यो भारत वा चीनको हित विरुद्ध छ भन्ने कुरा हामीले ध्यान दिन जरुरी छ र? होइन, तपाईँको प्रश्नमा अर्को प्रति प्रश्न छ के भने हामीले त युएसएडबाट त सहयोग त लिइरहेका छौँ नि अमेरिकी सहयोग लिइरहेका छौँ किन एमसिसी नै हामीलाई चाहिएको छ? एक दोस्रो चाहिँ हामीले लिएका सहयोगहरू चाहिँ जापानबाट लिएको सबैभन्दा ठुलो सहयोगहरू हुन्छ अथवा अरू पनि सहयोग हुन्छ त्यो त कहिले पनि सदनमा त लानु परेको छैन। यो सदनमा लानुपर्नेको अवस्था के छ? एक दोस्रो कुरा नेपाली कानुनहरू प्रयोग हुन नसक्ने जुन अवस्था भएको हुँदाखेरि तपाईँको सार्वभौम अधिकारै तपाईँले अन्त चाहिँ सुम्पिराखेको हुन सक्नुहुन्छ। त्यसो हुँदाखेरि हामीसँग अमेरिकी सहयोग नलिने भन्नेको त मेरो अलिकति पनि सोचै छैन। त्यसलाई चाहिँ तर युएसएडको मार्फत लिनुपर्ने हुन्छ र नेपाली कानुन र नेपाली संविधानका मातहतमा रहेर लिने हो। दाताको आफ्ना स्वार्थहरू हुन्छन्, कुनै रणनीतिक हुन्छन्, कुनै सामाजिक हुन्छन्, कुनै विभिन्न किसिमका स्वार्थ। एक किसिमका लागि रणनीतिक नै सही यो एमसिसी परियोजना नेपालमा रणनीतिक रूपमा अमेरिकाले प्रयोग गर्न खोजेकै सही एकछिन त्यो मान्ने हो भने या त्यो होइन भन्ने मान्ने हो भने पनि त्यो महाशक्ति राष्ट्र उसले नचाहँदाको एउटा कुरा भयो। चाहँदा हामी जस्तो देशलाई अतिक्रमण गर्नका लागि उसलाई त्यति असहज होला र? हुँदैन। तपाईँले गम्भीर किसिमको कुरा राख्नुभयो। अहिले युक्रेनमा जुन आएको घटना छ नि युक्रेन चाहिँ नाटोमा मिल्ने कि नमिल्ने हो। युक्रेन चाहिरहेको त नाटोलाई त्यहाँ भित्राउन, तर रुस भनिरहेको छ त्यहाँ छिरायो कि मलाई असुरक्षा हुन्छ। होइन न, उनीहरूको बिचमा पनि ठुला शक्ति राष्ट्रहरूका नयाँ तरिकाका युद्धका अभ्यास भइरहेको हुँदा हाम्रा जस्ता साना देशहरू यो रण मैदानलाई केलाई बनाउने? हाम्रो चाहिँ सवाल यो वैधता नदिउँ भन्ने हो। होइन न, वैधता नदिँदाखेरि त के छ भनेदेखि हामी सचेत छौँ भन्ने किसिम हुन्छ। जबरजस्ती तपाईँका घरमा कुनै एउटा घुस छ त्यो उसले शक्तिका माध्यमबाट घुस्छ त्यो अलग पक्ष हो। तपाईँले नै ढोका खोलेर स्वागत गर्दिनुहुन्छ त्यो कुनै त्यस्तो शक्ति अनिच्छुक शक्तिलाई भनेदेखि त्यो चाहिँ इतिहासमा नकारात्मक नजरहरू चाहिँ हुन जान्छ र यसले अहिलेको कालभन्दा नि पछाडिको कालमा आउने सन्ततिहरूले यसका चाहिँ दुःख कष्टहरू भोग्नुपर्ने हुन्छ। त्यसलाई हामी कसरी पुष्टि गर्छौँ? जस्तो युक्रेनसँग हाम्रो मामिला कसरी मेल खान सक्छ र? पहिलो कुरा त ठुला शक्तिहरूलाई जिस्क्याउनलाई साना शक्तिलाई आधार बनाएर त्यहाँ टेकेर उसलाई चाहिँ उसको आन्तरिक विषयमा जुन प्रवेश गर्ने जुन अब हिजोका दिनसम्म त दुई विश्व पावर थियो नि,
आज युक्रेनमा आएर त्यो समस्या सिर्जना गर्नुपर्ने त आवश्यकता त केही थिएन। आज पनि पश्चिमा समाजले चाहिँ रुसलाई नै पहिलो चाहिँ भिलेनको रूपमा हेर्छ र पुटिनलाई नै मान्छे सबभन्दा ज्यादा भिलेनको रूपबाट हेर्छ। त्यहाँबाट जसरी रुसप्रतिको आज रुसलाई सचेत हुनु परिरहेका छ नि, त्यस्तै तरिकाले हामीहरूका बिचमा पनि यो कानुनी जामाबाट सहयोगका नामबाट जो तरिकाले आइएको छ, यसले अर्को शक्ति चाहिँ चनाखो हुँदाखेरि उता मौन बसिराख्या हुँदैन। हामीसँग विश्वका सबैभन्दा ठुला शक्तिहरू, दुईटा शक्तिहरू हामीसँग छ। हाम्रो राजनीतिक संवेदनशीलता यो हो। अनि अर्को कुरा, जुन एमसिसीबाट आउने भनिएको पैसा छ नि, हामीसँग त धेरै भ्रष्टाचारका केसहरू यहाँ यति छन्, उठाउनै पर्ने पैसाहरू पनि त्यति छ, जो कि एमसिसीलाई दिन सक्ने राज्य यदि सचेत भयो भने, संवेदनशील भयो भनेदेखि त्यो चिजहरू गर्न सक्नेको आधारहरू हामीले देख्दछौँ। त्यसो भने मैले भन्न चाहेको युक्रेन र हामीहरूका बिचमा भनेपछि साना कमजोर राष्ट्रहरूमाथि टेकेर उनीहरूलाई कुनै अर्थ हुँदैन, स्वार्थ छैन हामीसँग, तर हामी कहाँ खुट्टा टेकेर हुने अन्तको हस्तक्षेप जो हुनसक्छ त्यो चाहिँ सचेत हुनुपर्ने एउटा पोइन्ट हो भन्ने। त्यो हाम्रो चिन्ताको हो कि ती देशको चिन्ताको विषय हो? अब तपाईँका बिचमा बबन्डर तपाईँका घरमा परिसकेपछि छिमेकलाई के हुन्छ भन्ने किसिमका चिज होइन। उनीहरूलाई त सरकार होला नै डिप्लोमेटिक तरिकाले काम गरेको। सुशील कोइराला प्रधानमन्त्री हुँदा म सम्झिन्छु लिपुलेक क्षेत्रको एउटा नाका जो नेपाली भूमि थियो त्यसलाई प्रयोग गर्न भारत र चीन सहमत भए। प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति पिङ। नेपाललाई वास्तै गरिएन, मतलबै गरिएन अथवा गनिएन। नेपाली भूमि प्रयोग गर्दा समेत है, नाका प्रयोग गर्दा समेत हामी हाम्रो विकास परियोजना त्यो सामरिक हो कि के हो कि कसलाई असर गर्छ भन्ने हामीले चाहिँ हेरिदिनुपर्ने हुन्छ त भन्ने प्रश्न हो के? होइन न, यहाँ विषय ठुलाका लागि चाहिँ हेरिदिनुपर्ने, सानालाई गन्दा पनि नहुने, सार्वभौमिकता त बराबर होला नि, होइन र? होइन न, त्यो चिजहरू त अहिले त तपाईँसँग नै दोहोरो चिज मैले भनिराखेको छु। यो एमसिसी र बिआरआई बिचको भिडन्तमा दुईटा मत्ता हात्तीको रूपमा आएका बिआरआई र एमसिसी छ। हाम्रो असंलग्न परराष्ट्र नीतिमाथि नै उनीहरूले खेल्दैछन्। मूल कुरा हामीले बुझ्नुपर्ने। दोस्रो कुरा के छ भनेदेखि अर्काको विषय त जेलिएको छ नि, इन्टरनेटमा जोडिएको छ। एकले अर्काको विषयमा हामीसँग सजग हुनुपर्ने स्थितिहरू छ। त्यो चीनले र भारतले जुन तपाईँले नाकाको विषयमा कुरा गर्नुभयो त्यो सरासर गलत र हाम्रो सार्वभौमिकतामाथि नै आक्रमण भएको छ। तर त्यसको लागि पनि हामीले आवाज उठाउन सकिरहेका छैनौँ, किनभने ठुला देशहरू छिमेकीहरू भनेर। त्यसो भन्दाखेरि अझ मैले तपाईँसँग नै जोड्न, उनीहरूले त्यसो गर्दा चाहिँ हुने, अनि हामीले चाहिँ उनको सुरक्षामा ख्याल गरिदिएर यहाँ परियोजनाहरू लागू गर्ने या नगर्ने निर्गल गर्नुपर्ने, त त्यो मिल्यो त भन्ने होइन। मैले तपाईँलाई दुई तिनवटा कुराको साथमा लिएर गएको छु। एउटा सहयोग सदनमा लिएर जानुपर्छ र वैधानिकता हुनुपर्छ कि पर्दैन, एक। दोस्रो कुरा, नेपाली सार्वभौम सत्ता कानुन र संविधान, हाम्रो संविधान हाम्रो कोर्टले फैसला गर्न हुन्छ कि हुँदैन? कुनै पनि यो सहयोग राशिहरू ती सबै चिजको एउटै मात्रै त्यो परियोजनाको सम्झौताको एउटा बुदा उल्लेख रहेछ। यदि मन लागेन भने कार्यान्वयन भएको 1 महिना पूर्व सूचना दिएर त्यसलाई टर्मिनेट गर्न सकिन्छ, भनेको त्यसलाई खारेज गर्न सकिन्छ। होइन, हेर्नुहोस्, सन्धि सम्झौता र सहमतिहरू जस्तै हुन्छन्। शक्तिका सामनेले गर्ने किसिमका सम्झौताहरू बाटो त देखाइएको हुन्छ जहाँ पनि, तर शक्तिले त्यसलाई स्वीकार गर्नुपर्छ। मैले भन्न खोजेको चाहिँ जस्तो विषय हाम्रो अलिकति बरालिएको हो कि भन्ने मलाई आभास भएको। जस्तो हाम्रो हितमा छ कि छैन भनेर हामीलाई सोच्ने कि त्यो चीनको हित या भारतको हितमा छ कि छैन भनेर हामीले सोचिदिने। हाम्रो हितमा छ कि छैन भने तपाईँको रण मैदान बन्यो भनेदेखि, यो हात्ती जुझ्न थाले भनेदेखि, हिजोको मैले तपाईँसँग त खम्फा केस त भने, खम्फाको केसमा जाँदाखेरि त उनीहरूले तिब्बतमाथि नै आक्रमणको पोइन्टहरू त थियो। भारत अनि चीन युद्धसम्म त्यस पछाडि होइन। अनि त्यो तपाईँसँग नै जोडिन चाहेको कुरा विषय त हामीसँग थिएन नि। खम्फाहरूका विषयमा रेडक्रसको ब्यानरमा आए, उनीहरूलाई चाहिँ कहाँदेखि कसरी भयो, तर उत्तरी सिमाना मात्रमा हामीहरूले जुन अवस्थाले घेर्नु पर्यो र पहिलोचोटि सैनिक परिचालनहरू गर्नु पर्यो, त्यो त देख्दाखेरि त चिज त देख्दाखेरि चीनमाथि लक्षित मात्रै थियो, हामीलाई त केही थिएन नि। तर समस्या त हामीले
बिहोर्नु पर्यो। हाम्रा घरमा हुन सक्ने, हाम्रा मैदानमा हुन सक्ने हरेक गतिविधिले हामी सरोकार राख्छौँ कि राख्दैनौँ त? राख्छौँ। हो, त्यो राख्दाखेरि मैले त तपाईँलाई अर्थोक त केही भनेको छैन त। तपाईँसँग नै एउटा तपाईँको माध्यमबाट सम्मानित दर्शकहरूलाई चाहिँ मैले यति मात्रै भन्न चाहेको, दाताले सबै किसिमका सन्धि सम्झौता सदनबाट पास गराउनु पर्ने किन माग राख्दछ यसको पछाडि? जबकि हामीले दातासँग हाम्रै सरकारले बनाइदिएको हो त होइन। त्यसैको लागि त सडकबाट अहिले विरोधमा तपाईँले राख्नु भएको छ, सबै चिजहरू देख्नु भएको छ। सरकार एउटा अभिभावक बन्नुको बदलामा आफू सत्तामा कसरी पुग्ने, टिकिरहने र त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि लिएर जान सक्छ भन्ने भन्दा बाहेक त हामीले केही पनि देखेको छैनौँ। अहिले शक्तिको खेलो फड्कोको विषयमा त म केही क्षणमा आउँछु। पहिले यो म बाह्य विषय नि अलिकति यसलाई ट्याक्कै म एउटा गाँठोमा पुर्याउने प्रयत्न मेरो छ। म त्यो सकेर त्यसमा छिर्छु, आन्तरिक मामिला अनि गर्छु। आज युक्रेनमा भएको जुन तनाव छ, रुस र पश्चिमा शक्ति राष्ट्रहरू या अमेरिका बीच, त्यसलाई एउटै पुलमा हाल्थिँदा पनि भयो अमेरिका सहितको पश्चिमा राष्ट्रहरूको। नाटो युक्रेनमा आयो भने मलाई असुरक्षा हुन्छ, रुसको चिन्ता। त्यसकारणले उसले दुईटा युक्रेनका राज्यहरूलाई त स्वतन्त्र घोषणा गरेर मान्यता दिएर सेनै परिचालन गरिसक्यो। त्यो खतराबाट जोगिन होला। त्यसबापत त्यहाँ टकराव छ। अहिले हो कि भरे युद्धको सङ्घार देखिन्छ। तर हाम्रो परिस्थिति चाहिँ नाटो यहाँ आउने वा सामरिक रणनीतिक परियोजना यो हो भनेर पनि भनिएको छैन। पटक पटकका प्रश्नता पत्र आदान प्रदान, प्रश्नोत्तर, या हिजो अस्ति गत शनिबार अमेरिकाले सार्वजनिक गरेको इन्डो प्यासिफिक स्ट्राटेजीको पछिल्लो रिपोर्टले समेत यसपटक नेपालको नाम त्यहाँबाट पनि हटाएको परिस्थिति। अनि हामीलाई चाहिँ वनको बागले नखाइकन मनको बागले मात्रै खाएर हुन्छ? होइन, तपाईँलाई यिनीको कुरालाई फेरि मैले दोहोऱ्याउनु पर्दाखेरि, अरे बाबा दाताहरूलाई हामीलाई युएसएडकै माध्यमबाट मात्रै सहयोग दिनुको बदलामा एमसिसी चाहिँ किन ल्याउनु पर्यो त? एउटै दान त एउटै भइरहेछ। एक दोस्रो चाहिँ के छ भने कि करिब 5-6वटा सरकार यस बिचमा चेन्जहरू भइसक्यो। यो 32 महिनाको बिचमा विभिन्न सरकारहरू रह्यो। त्यस बेलामा सधैँ विवाद र सम्पूर्ण तरिकाले रहँदाखेरि ठुला देशका ठुला छाती किन नहुने? दातालाई नै सबैभन्दा ठुलो चिन्ता चाहिँ किन परिरहेको छ? जबकि त्यो देशमा त्यति जबकि रुचाइरहेका छैनन् त्यो आन्तरिक रूपबाट नै। अरू स्पष्ट तरिकाले भन्दाखेरि नेपाली काङ्ग्रेसले भन्दा बाहेक अन्य शक्ति त मौन छ। उसलाई त म महाशक्ति हो, मेरो विषय पनि लागू नगर्ने, मैले दिएको दान शुद्ध लिन्न भन्दा त उसलाई प्रतिष्ठाको विषय पनि त होला नि त। होइन, त्यस बेला त फिर्ता पठाएका नजिरहरू पनि त अन्यन्त्रका छन्। श्रीलङ्काकै नजिर छ, अन्यन्त्र जहाँ कि जो सहयोगका नामबाट गएका छन्। तपाईँले यी किन सदनबाटै जानुपर्ने, किन एमसिसी नै आउनुपर्ने, हामीलाई खास चासो नहुँदा पनि लेकीले भन्नु नै पर्ने किन भन्ने कुराले चाहिँ दालमा कुछ काला हे जस्तो यो शङ्का हो। अनि एकदम निश्चित कुरा हो नि त। त्यो भनेको तपाईँको ब्रह्मले त्यो शङ्का चाहिँ चीन घेर्ने रणनीति अन्तर्गतको बेस बनाउन खोजेको भन्ने हो। उसको चिन्ता मलाई चीन घेरिन्छ उसका हाम्रा कारणले अथवा अरू कारणले गर्दाखेरि यी अलग छन्। चीनको त एउटा सानो एउटा सीमा त हो नेपाल त। करिब 17वटा देश सायद 13वटा देशहरूका बिचमा ठुला समुद्रहरू त अझ साउथ चाइना सीकै विषयमा ज्यादै ठुलो छ। अन्त अनि कन्फ्रन्टेसन छ। अब चीन र भारतका बिचमा लद्दाखदेखि लिएर गएर मणिपुरमादेखि लिएर गएर द्वन्द्वहरू भइरहेका छन्, लडाइँ नै भएको छ। अहिले त्यसलाई समाधान गर्न सकिरहेका छैन। तर त्यसले गर्दाखेरि हामी चीनको हितको लागि हामी हुनुपर्छ भन्न चाहेको होइन। तर उसको नियत के त? तपाईँले बुझेको नियत के त? कसको? अमेरिकाको। त्यसो भए किनकि तपाईँले भन्नुभयो नि सदनबाट किन जानुपर्ने, हाम्रा कानुनहरू प्रिभेल नहुनुपर्ने किन, हामीले खासै चासो छैन दान लिन्नौ नि भनेर एक खालको त्यस्तो गिजो लिँदा पनि जोडबल किन लगायतका तपाईँले जुन आशंकाजन्य प्रश्न गरिराख्नु भएको छ नि, यसको खास मकसद के होला त? पहिलो त शीतयुद्धको बिचमा रहेको विश्वमा अहिले जुन बढ्दै गएको विश्वमा हाम्रा दुईटा छिमेकीहरू अत्यन्तै ठुला शक्तिशाली राष्ट्र हुन्, ठुला बजारहरू हुन्, ठुला जनसङ्ख्या हुन्। यी सबैका बिचमा चाहिँ यसमा त भारतसँग त उसको विचारधारै मिल्छ।
यो अहिलेको बेलामा यो अहिले तपाईँको भाजपा सरकार आइसकेपछि भारतको रक्षा नीतिमा केही परिवर्तनहरू आएको छ र ब्यालेन्स ब्यालेन्स मिलाउनलाई उनीहरूले चाहे रुससँग पनि उनीहरूले ब्यालेन्स मिलाइराखेका छन् होइन यिनीहरूसँग नै बढाएको हुँदाखेरि भारत आफ्नो स्वतन्त्र परराष्ट्र नीतिमै अहिले पनि देखिन्छ। हामीले परराष्ट्र नीतिमा असंलग्नता राख्न सकेनौँ र कतै झुक्न जाँदाखेरि यो अल्पकालीन अर्थबाट नभइकन दीर्घकालीन अर्थमा यसको चाहिँ सामरिक महत्त्व हुन्छ र यो एउटा रणभूमि एउटा चाहिँ अथवा प्लेग्राउन्ड। तपाईँले भनेको उसले चाहिँ अमेरिकाले जुन हामी बढ्ता इन्कारै गरेका छौँ जस्तो गरी तपाईँले अभिव्यक्ति दिइराख्नु भएको छ नि त, त्यस अर्थमा उसले चाहिँ दबाव सिर्जना गर्नुको खाल मकसद चाहिँ दुई उदाउँदा महाशक्ति अथवा शक्ति राष्ट्र, त्यसको बजार केन्द्रित उसको रणनीति या अरू केही के त? होइन, यो रणनीतिमा उदयमान शक्तिहरूका साथमा बजार पर्छन्, त्यसका सुरक्षा पर्छन्, त्यसको विश्वव्यापी प्रभावहरू पर्दछन्। अहिले जस्तो कि चीनकै प्रभावलाई उसलाई रोक्नु सबैभन्दा ठुलो अहिलेको अभियान हो। जस्तो कि अफ्रिकामा, दक्षिण अमेरिकी राष्ट्रमा, एसियन राष्ट्रमा पनि उनीहरूको सहयोगका नामबाट चिनिया जुन प्रभाव बढिरहेछ, यो प्रभावलाई रोक्नु पर्दछ। रोक्नलाई चाहिँ कुन कुन पोइन्टबाट जहाँ कहाँ कसका कमजोरी पोइन्टहरू हुन्छन् त्यहाँ चाहिँ रहनुपर्छ भन्ने उसको मकसद हुनसक्छ। बर्ता तपाईँलाई त्यही लाग्छ? मलाई त्यही लाग्छ। तर एउटा उत्तर के छ भने आजको दिनमा त्यो शीतयुद्धकालीन समय वा पहिलो या दोस्रो विश्वयुद्धको समय आज त होइन। आज समय आणविक हतियारमा पुगेको छ। त्यति मात्र कहाँ हो, पछिल्लो यो व्याधिलाई मानिसहरूले जैविक हतियारको रूपमा समेत व्याख्या गरे। हामी आणविक र जैविक हतियारको युगमा पुगिसक्यौँ। अब त्यो बेस खोजेर त्यो किसिमको स्ट्राटेजी अब ती देशहरूले अपनाउलान् भनेर हामी कुनै विश्वास गर्न सक्छौँ? त्यो चिज नभएपछि त किन दबाब दिइरहनुपर्छ त? अब स्टार वारकै विषयमा चलिरहेको छ अहिले। तपाईँको अहिले सूचना सञ्चार यन्त्रमा जस्तो कि यस्ता एप्सहरू राखेर सबै सूचनाहरू लिन सक्ने बसिरहेका, भौतिक उपस्थिति नै हुनुपर्छ भन्ने त केही छैन। जैविक हतियार त तपाईँको अहिले होइन, धेरै पहिलादेखि सुरुवात भएको छ। यसलाई पनि अब कोरोनालाई पनि कतिपयले अवस्था चिजहरू आइसक्यो। धेरै ल्याबहरूले अहिले होइन त यो 20औं वर्ष पहिलादेखि जैविक हतियार आइसक्यो। त्यो समयमा आइसक्यौँ हामी, अनि हामी चाहिँ मनको बागले खाइरहेका छौँ। होइन, त्यसो भन्दाखेरि हामीले किन चाहिँ लबिङ गर्नुपर्ने हुन्छ त? जबकि यस्तो अवस्थामा आइसक्दाखेरि साँच्चै नै महान दाताको रूपमा आएको हुँदाखेरि युएसएड नै पर्याप्त हुन्थ्यो। यदि यो चिजहरू सबै चिज छ तर पनि जति आकाशमा उडे पनि एकचोटि त धरतीमा उत्रिनै पर्छ। तपाईँले टेक्ने थलो त काहीँ न काहीँ चाहिन्छ। सारभन्दा जिस्ट कुनै न कुनै उसको कुसित मनसाय देखिन्छ। यसमा दुई मत छैन। त्यो बढ्ता चाहिँ उदाउँदा दुई शक्ति राष्ट्रलाई छेक्ने रणनीति अन्तर्गतको यो एउटा उपयोग गर्ने बाटो भन्ने बाटो मेरो ठान्नुहुन्छ। अब हाम्रो आन्तरिक शक्तिको कुरा गरौँ। यो चाहिँ उसको नजर, उसले हेर्ने दृष्टिकोण, उसले गर्न खोजेको अनुमान भनौँ या तथ्यमा रहेर गरेको हाम्रो विश्लेषण भनौँ, जे भनौँ, हाम्रा आन्तरिक शक्तिहरू तपाईँले यो एउटा व्याख्या गर्नुभयो नि, खम्पादेखि इजरायललाई कूटनीतिक रूपमा मान्यता दिएकासम्म, त्यसले ल्याएका परिणामसम्म र आज एमसिसीको प्रकरणसम्मको विषय। आजको दिनमा शेरबहादुर देउवा वा उहाँको पार्टी कङ्ग्रेसको त भ्रष्टधारण देखिन्छ। यो सम्झौता गर्दादेखि आजसम्म र भोलि पर्यन्त ऊ प्रष्ट छ, अघि बढाउनै पर्छ। प्रचण्डजी गुप्त एउटा चिठी लेख्नुहुँदो रहेछ, बाहिर अर्को, कार्यकर्तालाई एउटा, पार्टीमा अर्को, देवाजीसँग बस्दा अर्को, सदनमा अर्को। बहुरूपी चरित्र माधव नेपाल या त केपी ओलीका प्रति यो हो के? यो चित्र यो के देखिएको चित्र हो? तपाईँ यसलाई कसरी, यो चित्रलाई एउटा व्याख्यात्मक ढङ्गले बुझाइदिनु। पहिलो, नेपालमा स्पष्ट तरिकाले एमसिसी प्रति होस् अथवा अन्य चिजहरूमा नेपाली काङ्ग्रेस स्पष्ट तरिकाले देखिन्छ, लिनुपर्छ भनेर उसको इफ वाट रेप कमा किन्तु परन्तु केही पनि चिज नराखेर स्पष्ट तरिकाले हेर्नुपर्छ। र सदनमा रहेका शक्तिहरूमा
अन्य शक्तिहरू स्पष्टतामा मजदुर किसान पार्टीले जसरी स्पष्टताका साथमा आएको छ त्यही नै चरित्र अरूले लिन सकेका छैनन्। अब यो चिज देख्दाखेरि यो तटस्थताको राजनीति प्रमुख प्रतिपक्षले खेल्दैछ। तटस्थता त कहीँ पनि संसारमा कहीँ पनि हुँदैन, यस हुन्छ या त नो हुन्छ। तपाईँ त कविता बताउनुहुन्छ नि एउटा होइन, मलाई त एउटा भारतका एउटा प्रख्यात कवि थिए रामधारी सिंह दिनकर। उनले एउटा कवितामा के लेखेका छन् भने समर शेष है नहीं पाप का भागी केवल व्याध, जो तटस्थ है समय लेखेगा उनका भी इतिहास। तटस्थता कोही पनि हुँदैन, त्यो त अपराधकै मा संलग्नता हुन्छ। अब तपाईँले अर्काले के भन्ला एकातर्फको जनमत र भोलि आइरहेको चुनावलाई पनि हेर्नु परेको छ तिमीले। अनि तपाईँले त सेटेलाइटबाट र विद्युत के अरे निर्यात गर्छु भनेको टनकपुरको केस आजको स्थिति के छ? पञ्चेश्वरको डिपिआर अहिलेसम्म बन्न सकेका छैन। यो स्थितिमा जसरी टनकपुर सन्धिहरू जुनहरू भए त्यसका परिणाम त के भनेदेखि हामीले भारतलाई दिनुपर्ने र भारतले लिनुपर्ने जति सुविधा हो उसले लियो। हामीले त के पायौँ त भनेपछि तटबन्ध अलिकति केही गरियो छ र सामान्य क्यानलभन्दा बाहेक केही पनि भएको छैन। र अहिले विकासका नामबाट जे चिजहरू मात्रै ज्यादा विकास नै विकास विकास विकास। पश्चिमबाट सूर्य उदाउँछ भन्नुहुन्थ्यो देउपाजी, होइन? त्यो टनकपुर पछाडि। अब हामी चाहिँ अहिले के कुन अवस्थामा छौँ पश्चिमदेखि लिएर गएर तपाईँ हामी सिमानामा पनि नेपालीहरू मारिएको हामीले देखेका छौँ। यी सबै चिजहरू भएको छ भनेदेखि हामीसँग स्पष्ट दृष्टिकोण राखेर यस वा नोमा जान काङ्ग्रेस र मजदुर किसान पार्टी बाहेक अरूको चरित्र वा चित्र उहाँहरूको चित्र चाहिँ हुने गर्ने देखिने र बोल्ने बिचमा अत्यन्तै अन्तर परेको छ र द्वैत चरित्रहरू देखिएको छ। र त्यसमा सबैभन्दा ठुलो कुरा सदनमा उहाँहरू क्याबिनेटमा मन्त्री हुनुहुन्छ दुईटै पार्टीको। यो देउवाले राखेको प्रस्ताव त होइन, क्याबिनेटले राखेको, क्याबिनेटको प्रमुखले राखेको प्रस्ताव हो। जब तपाईँ पनि यसमा प्रस्ताव राख्नेमा हुनुहुन्छ, एक तपाईँका सांसदहरूले बेल घेर्दैनन्, त्यहाँ रोक्दैनन्, अनि यो गठबन्धनबाट पनि बाहिर निक्लिँदैनन्, अनि गठबन्धनको मर्यादालाई पनि काम गर्दैनन्। राजनीतिक संस्कृति त भएन। अनि अर्को कुरा सत्ता भनेको त पक्ष र प्रतिपक्ष हो। सरकारमा अहिले गठबन्धन छ, सत्ताको अर्को हिस्सा भनेको प्रमुख प्रतिपक्ष हुन्छ। ऊ यस विषयमा मौनता धारण गर्छ। त्यति मात्रै होइन, संसदीय व्यवस्थालाई स्वीकार गरेर आएको भन्ने किसिमका शक्तिहरूले संसद नै चल्न दिइरहेको छैन। देख्दाखेरि जाँदा लोकप्रियताको राजनीति गर्ने आउँदो चुनाव पपुलर पोलिटिक्स भन्छ नि, सिद्धान्तको पोलिटिक्स जब सकिन्छ सुविधाको पोलिटिक्सहरू चाहिँ भएको छ। अहिले सुविधा अनुसारमा आफ्नो हितमा कसरी राख्न सकिन्छ, जनमतका सामनेमा पनि आफूलाई यो अब विशेष गरेर कम्युनिस्टहरूमा एउटा पुरैदेखि पहिलादेखि नै एउटा धारणाहरू सधैँ आइरहेको छ। त्यो भनेको साम्राज्यवाद विरोधी देखिनै पर्ने। त्यसमा साम्राज्यवादको अगुवाई चाहिँ अहिले राष्ट्रवादको नाम चाहिँ ल्याउनै पर्ने, तर त्यो चाहिँ नहुनु पर्ने। शक्ति राष्ट्रलाई चिडाउनु पनि नहुने, जस पनि लिनु छ, जस पनि लिनु छ, फेरि राष्ट्रवादी पनि हुनु छ, यो सडकको र जनमतको पनि लिनुपर्ने छ। यो द्वैध भूमिका जो देखिन्छ पार्टीहरूमा, यी सबै पार्टीहरूको बिचमा यसलाई चाहिँ पाखण्डवाद भन्दा बाहेक केही पनि भन्न सकिँदैन। भनेको त्यो पाखण्डवादमा आज प्रचण्ड हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ या केपी ओली हुनुहुन्छ? होइन न, सबै शक्तिहरू देखिएको छ। तर केपी ओलीजीको कता कता अब हिजै मात्रै पनि देउबाजी र उहाँ बिच भेट भयो, तेस्रो पटक भेट भइसक्यो। तारन्तार यो बिचमा देउबाजीको कार्ड समानान्तर रूपमा रणनीतिक कार्ड खेलेको जस्तो देखिन्छ। गठबन्धनसँग पनि उता पनि एउटा मिलेन, अर्को त म प्रयोग गरिहाल्छु नि, मेरो तयारी छ भने जस्तो गरेर विश्लेषणात्मक एउटा यो देखिन्छ दृश्य। केपी ओलीजी के भनिराख्नु भएको छ भने मैले कारबाही गरेका तत्कालीन मेरा पार्टीका सदस्य र मेरो पार्टीको चिन्ह लिएर सांसद भएकाहरू जो मैले कारबाही गरिसके पछाडि मात्र त्यो अदालतको मुद्दा बनेको छ, त्यो सांसदको विशेषाधिकार थियो सुरुमा, अनि अहिले अदालतमा पुगेपछि अदालतको मुद्दा हो भनेर पन्साउन खोजेर जसरी मेरो पार्टी र मलाई अन्याय गरिएको छ त्यो कुराको वारपार नभइकन
संसदमा जस्तासुकै एजेन्डा आउन् हामी निर्णय गर्दैनौँ बोल्दैनौँ त्यो क्लियर गरिदेऊ 14 सांसदको प्रकरण एमालेको धारणा प्रष्ट आउँछ उहाँको माग त्यही मात्रै छ बाँकी केही छैन प्रचण्डजी र माधवजी त अब पार्टीमा एउटा निर्णय देउबाजीसँग गएर अर्को निर्णय फेरि उता संसदमा अर्को देखिएकै त्यही छ अब तपाईँ के भन्नुहुन्छ यी के हुन् यी सबै किसिमका कसरी यी चिज पाखण्ड होइन न यो प्रतिक्रियाको राजनीतिको चरमोत्कर्ष हो जब देश नै एउटा सङ्कट परिरहेको छ र विश्व शक्तिकै विषयमा टसलहरू सुरुवात भइरहेका छन् त्यस्ता बेला अरू चिज तपसिलमा राखेर प्रतिक्रियाको राजनीति मात्रै गर्नु यो पनि तटस्थताको सबभन्दा सुखभोग भइरहेको छ यो एउटा राजनीति अहिले लामै दिनदेखि प्रतिक्रियामा जाँदैछ सिद्धान्तको राजनीति प्रतिक्रियाको राजनीतिमा गइरहेछ अथवा बदलाको भावबाट आफ्ना हरेक पार्टीका कार्यक्रमहरू बोल्नेदेखि लिएर गर्ने पनि यसरी देखिरहेको छ त्यसैका परिणामहरू यी हुन् र तुष्टिकरणको राजनीति जो छ त्यसमा अर्काको कमजोरी कहाँ छ त्यसैका आधारमा राष्ट्रिय सार्वभौम सत्ताको विषयको कुरा पनि कहिले हुन सक्छ तपाईको निजी समस्या होला अब हुँदाखेरि तपाईका साथमा आइसक्यो बनोट के अरे डेट काउन्टडाउनहरू भइरहेको छ आइसक्यो समय भनेदेखि उहाँ अहिलेको विषयमा मलाई जहाँसम्म लाग्छ यो सत्ता गठबन्धन तोडिनुपर्छ भन्ने एउटा मनोविज्ञान छ प्रमुख प्रतिपक्षलाई केपी ओलीजीलाई र उसलाई चाहिँ के सबैलाई नत्र भने भन्ने किसिमको राजनीति देउबाजीमा छ तिमीले यदि हामीलाई समर्थन गर्दैनौ भनेदेखि नत्र भने भनेर त्यो चाहिँ गठबन्धनलाई पनि भन्ने उसलाई पनि प्रमुख प्रतिपक्षलाई पनि भन्ने किनकि सम्बन्ध त सबैतिर चाहिँ समानान्तर तरिकाले जाने अब प्रचण्ड र माधवको जहाँसम्म चाहिँ दुईटा पार्टीको माओवादी र समाजवादी पार्टीको चाहिँ के देखिन्छ भन्नुहुन्छ भने तिमी तिम्रो तरिकाले लड्दै गर हामी हाम्रो तरिकाले लड्दै जान्छौँ भनेर सदन र सडक नै दुईटै तरिकाले लिएर गएको अनि सरकारमा सरकारमा यी मैले प्रधानता भन्ने कुरा छुट्याउन नसकेको हो र मलाई लाग्छ यी तीनटा विषयलाई कहाँ चाहिँ प्रधानता लिएर जाने र सामञ्जस्यता लिएर जानेमा उहाँहरू दुईटै चुक्नु भएको छ सदनलाई प्रधानता दिने सडकलाई प्रधानता दिने सरकारलाई अब राजनीतिमा नैतिक प्रश्न हुँदो रहेछ हेर्नुहोस् जो मित्र स्थायी मित्र पनि हुँदा रहन्छन् स्थायी नैतिकता पनि हुँदै रहन्छन् यो कुन समयले कहाँ चाहिँ कसलाई चाहिँ कुन नीति लिनुपर्ने हो आफ्ना सोच अनुसारका जाँदा रहेछन् त्यसो हुँदाखेरि नैतिकताका प्रश्न चाहिँ सायद प्रचण्ड माधव नेपालको हकमा जसरी उहाँहरू सरकारमा पनि हुनुहुन्छ आफ्ना मन्त्रीहरूले चाहिँ कता कता मेरो त मन्त्री परिषदको अध्यक्ष हो उहाँ त्यसकारण उहाँभन्दा बाहिर जान्नौँ भनेर उहाँका पार्टीका सांसद तर मन्त्री परिषदका सदस्य भएका नाताले सरकारलाई साथ दिन्छौँ भनेर त्यो पास हुने सङ्ख्या पुर्याउन खोजेको जस्तो रणनीति त्यहाँ देखिन्छ अनि फेरि सरकार र सडक दाहिने हातले हानेको देब्रे हात घाइते भने जस्तो फेरि सडकमा आफ्नै मान्छे छन् हैन यो दुईटै यो कति नैतिक हो कति नैतिक नैतिकताका प्रश्नहरू राजनीतिमा हुँदैनन् र हुँदो रहेनछ र अनि हामीहरूलाई चाहिँ धेरै जसो चाहिँ काम चाहिँ कस्तो हुँदो रहेछ भने हामीलाई अल्जाइमरको रोग छ बिर्सिने रोग छ हिजोका दिनमा कसैले क्वेसनहरू गरिरहेका छैन इतिहासले त प्रश्न गरिराखेका हुन्छ नि इतिहास जवाब होइन प्रश्न भन्दा रहेछन् त्यसो हुँदाखेरि नैतिकताका प्रश्नका साथमा तपाईँको कार्यक्रमहरू चल्दैनन् कसैको पनि राजनीतिमा चल्दैनन् अनि प्रचण्ड माधवको यो डबल स्ट्यान्डर्ड कति सस्तो या महँगो होइन न तपाईँ फेरि बिचमा किन प्रमुख प्रतिपक्षलाई पनि छोड्नुभयो र यस र नोका बिचमा जो आउनुपर्ने चिजहरुमा प्रतिपक्ष त म तपाईँलाई सोध्छु प्रमुख प्रतिपक्ष त अचम्म छ नि त प्रमुख प्रतिपक्ष चाहिँ सडकमा छैन सत्तारूढ दल सडकमा छ त्यसकारण यो प्रश्न बढ्ता होइन न उजागर भइरहेछ त्यो चिज त मैले पहिला नै भने नेपाली राजनीतिहरू सिद्धान्तको राजनीति सुविधाको राजनीतिमा फेरिसकेपछि प्रमुख प्रतिपक्ष त अत्तो थापेको छ नि त आफ्ना 14 सांसद तत्कालीन 14 सांसदको विषयमा उले अत्तो थापेको छ तपाईले जवाफ दिनुभयो सार्वभौमिकता भन्दा ठुलो ती 14 सांसद हुनन् उनले त त्यसलाई रोकेर भए पनि एउटा निर्णय दिनु पर्थ्यो निर्कोलमा पुग्नु पर्थ्यो उ चाहेकै छैन उसको विषय सकियो तर जो सत्तामा पनि छन् कि त सत्ता छोडेर
त्यहाँ जानु पर्यो? होइन, यसको जवाब त मैले पहिले नै दिइसकेको छु र यो पाखण्डपन जुन नेपाली राजनीतिको केन्द्रमा आएको छ, संसद एउटा मञ्चनमाहरू भइरहेका छन्। पाखण्डपनले प्रचण्ड, माधव नेपाल वा केपी ओली वा शेरबहादुर देउवा, एकछिन शेरबहादुर देउवा त यसमा पर्नुहुन्न होइन? तपाईँले त त्यही मार्क होइन, मैले त्यो पाखण्डपनले उहाँहरूलाई कति महँगो साबित गराउँछ भोलि? हामीसँग अर्को एउटा टर्मोलोजी मैले राखेँ, हामीलाई बिर्सिने रोगहरू अल्जाइमर छ। हामीहरूले हिजो टनकपुर बिर्सिसक्यौँ, हामीले अहिले बहसमा आउँदैन, महाकाली बहसमा आउँदैन, लिपुले गोरु बहसमा आउँदैन, अथवा तपाईँ हामीलाई विषयलाई अन्तरेर जानलाई अयोध्याका सीताराम बहसमा आउँदैनन् अहिले। अब चाहिँ एनसिएल प्रकरणदेखि लिएर गएर यत्रा ठुला ठुला भ्रष्टाचारका केसहरू अहिले हाम्रो बहसमा आउँदैनन्, किनकि बिर्सिसक्यौँ हामीले। बिर्सिसक्दाखेरि आजको प्रमुख रूपमा आएको एमसिसीको विषयमा तपाईँको मौनता नै तपाईँको समर्थन हुन्छ। मौनता भनेको कुरा तटस्थताको विषयमा समर्थन हुन्छ, जब केलाई लाज मान्नु पर्ने हुन्छ? हामीले समर्थन गरिदिन्छौँ भनेपछि त सबै चिजहरू पुग्न सक्थ्यो। एउटा अर्को कुरा, आफैले प्रस्तुत गरेका प्रस्तावलाई आफैले सडकबाट विरोध गर्नु कतिको नैतिकता हुन्छ भन्ने विषयमा त हामीले माधवजी र प्रचण्डजीको प्रति त हामीले पहिल्यै पनि धारणा राखिसक्यौँ। यसका प्रति के त तपाईँको टिप्पणी? के आफैले राखेको प्रस्तावको विरुद्ध आफै सडकमा, यसका प्रति तपाईँको टिप्पणी के? होइन, त्यो त गैर जिम्मेवार पनि हुन्छ, किनभने नत्र नै त्यहाँ तत्काल उहाँले सडक कि सरकार छाड्नु पर्यो? सरकार छाडेर सदनमा चाहिँ उहाँले चाहिँ किन टेबल गर्न दिनुभयो? एउटा कुरा, सरकारबाट बाहिर निक्लिनु पर्ने हुन्छ कि त्यो गर्नु पर्यो, या त सडकको आन्दोलनबाट रोकेर समर्थन गरेर जानु, समर्थन गरेर बाहेकको विकल्प छैन। किनकि कम्युनिस्ट सिद्धान्तको हवाला दिने उहाँहरू त भन्नुहुन्छ नि 300 एक साथ, यो त कम्युनिस्टको सैद्धान्तिक पक्ष नै हो भनेर तर्क राख्दै हुनुहुन्छ आज। होइन, पहिलो कुरा त नेपालमा कति कम्युनिस्ट छन् छैनन्, पहिलो कुरा शास्त्रीय रूपबाट हेर्दाखेरि त सुविधाका सबै पार्लियामेन्ट्रियन पार्टीहरू मात्रै हुन्, ट्रेडमार्कका रूपमा कम्युनिस्टको नाम राखेको छन् होइन। त्यसले गर्दा त्यो अहिले सिद्धान्तको राजनीति, सुविधाको राजनीति जो मैले पहिला भने, न काङ्ग्रेस रहेको छ, न कम्युनिस्टहरू कम्युनिस्ट नै रहेका छन्, त्यहाँ चाहिँ ट्रेडमार्कका साथमा रहेका छन्। आजको राजनीतिको मूल चरित्र चाहिँ के भनेदेखि यो एउटा भ्रष्टतन्त्रले सम्हालेको चिज हो र तपाईँ जसरी बोर्डमा भिन्नता देख्नुहुन्छ, एउटा कार्यमा जाँदाखेरि तपाईँ स्थानीय चुनावमै जानुहोस्, स्थानीय सरकारहरूकैमा जानुहोस्, सबैको मिलोमेतो भ्रष्टाचारमा एक छ, कोही पनि फरकमा छैन। त्यसो हुँदाखेरि तपाईँ यहाँ चाहिँ कुन पार्टीले के गर्यो भनेर यसलाई डिजुरे रूपबाट त हामीले कुरा गर्न सक्दछौँ। डिफ्याक्टोको रूपमा काङ्ग्रेस र कम्युनिस्टका नामबाट डिफ्याक्टोको रूपमा हामी कुरा गर्न सक्दैनौँ। किनभने कसैले सिद्धान्त नबुझे जस्तो 300 चाहिँ कम्युनिस्टको हवाला दिँदै जो कुरा गरिरहेछन् नि, सडक, सरकार, सदन, मलाई लाग्दैन त्यो चाहिँ के छ भने एउटा कम्युनिस्टको सिद्धान्तभित्रमै पर्छ भन्ने किसिमको चिजहरू चाहिँ छैन। आन्दोलनको सडक र सदन चाहिँ हामी तिनटै मोर्चाबाट भनेर आफ्नो चरित्र उहाँहरूले उदाङ्गो पारेको होइन। मलाई लाग्छ त्यो चाहिँ तपाईँको अलिकति केही चाहिँ प्रश्नमा कहाँ अलिकति बायस जस्तो पनि देखिन्छु कतै एउटा कुनै समूहलाई। तर सम्पूर्ण चरित्रका हामी राजनैतिक संस्कृतिकै विषयमा कुरा जब आउँछ नि, आउँदाखेरि सबैले सबै तरिकाले प्रयोग गरेको देखिन्छौँ। एक दोस्रो कुरा, कम्युनिस्टको नामबाट जुन भइराखेको छ, मैले त तपाईँसँग पहिला पनि निवेदन के गरेँ भने, तपाईँको मार्फतबाट गरिएको निवेदन के हो भने, जो चरित्र मूल राजनैतिक चरित्र नै नरहिसकेपछि, सिद्धान्तको राजनीति नभएपछि तत्कालीन के चाहिँ फाइदा हुन्छ, तिम्रो तरिकाले लड, हामी हाम्रो तरिकाले लड्छौँ भन्ने किसिमका अभ्यास चाहिँ देखिन्छ। दोस्रो कुरा, हामी एउटा न्यायालय त होइन, फेरि हाम्रो संवाद जो छ, हामीले देखेका कुरालाई, हामीले बुझेका कुरालाई आम जनसमूह सामनेमा हामीले राख्ने कुरा हो। अहिले पहिलो कुरा चाहिँ सिद्धान्तको राजनीति सकिएको छ। मूल कुरा आफैले प्रस्तुत गरेका एजेन्डाहरूलाई आफैले विरोध गर्नु हुँदैन। यदि विरोध गर्न सक्ने र दबाब थेक्न सक्ने अवस्था छैन भने सरकार छोड्नलाई त कसैबाट त रोकिँदैन। दुईटा। तेस्रो कुरा, लोकप्रियता लिनेको नाममा तपाईँ तटस्थ बस्न सक्नुहुन्न। 3, देशैको यत्रो चिज लिँदाखेरि फाइदा हुन्छ भनेदेखि पनि लिँदा हुन्छ, नलिँदाखेरि
त्यो पार्टीले के सोचिरहेको छ, नलिँदाखेरि नै देशको लागि हित छ भनेदेखि नो भनिदिँदा हुन्छ। त्यस्ता बेलामा तटस्थ बस्नु भनेको राष्ट्रप्रतिको जिम्मेवारीहरू हुँदैन। अब अन्तिम विषय मेरो, केपी ओली र शेरबहादुर देउवाबीच तारन्तार भेटघाट भएका छन्। विषय बाहिर सुनिँदा के सुनिएको छ, गठबन्धन भत्काउने हाम्रो घोषित नीति हो, त्यो तोडियो भने चाहिँ एमसिसीमा हाम्रो सम्झौता पनि हुनसक्छ, अरू 14 सांसदको विषय गौण हुन सक्छ त्यति बेला भनेर कैयौँले अभिव्यक्ति गरिरहेको पनि सुनिन्छ। यो मामिला चाहिँ के हो, के बुझ्नुहुन्छ? अब यसको पनि जवाब पहिला नै दिइसकेँ कि जस्तो लाग्छ। प्रतिक्रिया नै हुँदाखेरि किनकि उहाँहरूको त भेटघाट भएको प्रसङ्गसँग म यो विषय होइन नत्र भने भन्ने किसिमको चिज छ। बदलाको राजनीतिबाट जब कि हामी कार्यक्रम लेनदेन हुन चाहेको त स्पष्ट तरिकाले देखिन्छ। यदि त्यो बार्गेनिङ जायज छ त? अब होइन, त्यो त झन् जायज छैन। किनभने यस्ता विषयमा मौनताको विषय चाहिँ मौनता तोड्ने कुन बेला भनेदेखि मौनता त्यति बेला तोड्छ गठबन्धन भत्किएपछि भनेको छ नि त। शर्त अर्को त्यहाँ पनि थपिएको छ प्रतिपक्षीको। तपाईँको त्यसले गर्दाखेरि जिम्मेवारी पुरा हुन्छ त? हुँदैन नि त। यदि तोडिँदाखेरि पनि नतोडिँदाखेरि पनि आफ्नो स्ट्यान्डको साथमा लिनुपर्ने छ। एक सूत्रको रूपबाट प्रतिपक्षी दल स्पष्ट तरिकाले गइरहेको छ, गठबन्धन भत्काउनु पर्दछ। त्यो चाहिँ त्यो इख सान्ने हुन्छ नि, इख सान्ने, चाहे अदालतका नामबाट होस्, चाहे सांसदका सङ्ख्याका नामबाट होस्, जसरी भयो ओली सरकारलाई चाहिँ जब विस्थापित भयो, त्यो विस्थापनाको चाहिँ केन्द्र चाहिँ को हो अरे प्रचण्ड र माधव हो भन्ने किसिमको छ। तर त्यसै हुँदाखेरि उनीहरूसँग इख सान्नको लागि एमसिसी ल्याउनु भनेपछि ओलीजी आजको दिनमा एमसिसी प्रकरणलाई चाहिँ माधव नेपाल र प्रचण्डलाई इक सान्ने टुल बनाउन खोज्दै हुनुहुन्छ? होइन, टुल होइन, तुरुप बनाउन जाँदै हुनुहुन्छ। यो प्रश्न छ, स्पष्ट देखिन्छ। अब त्यसो भए 16 गतेसम्म काउन्टडाउन त सुरु भएको छ। अन्तिम मिति हाम्रै नेताहरूले घोषणा गरेको मिति हो त किटेको। त्यो 16 सम्म हुनेवाला यहाँ सम्भावित राजनीतिक घटनाक्रम देखिने किसिमको निचोड तपाईँ के देख्नुहुन्छ? ल बताउनु। मैले देख्दाखेरि अब सडकमा र सदनमा माधवजी र प्रचण्डजीहरूको अभ्यास जे जसरी छ त्यसलाई नै निरन्तरता दिइरहने छ। उनीहरू सरकारमा पनि रहन्छन्। दोस्रो कुरा चाहिँ के भने प्रमुख प्रतिपक्षीलाई नारा जुलुस लगाइरहन्छ सदनमा, कन्टिन्यू। त्यसै बेला निर्णयार्थ तरिकाले सदनमा पेस हुन्छ अनि हेड काउन्ट गरेर टाउको गन्दाखेरि त्यहाँ 27 जना पक्षमा भएर विपक्षमा 2 जना उठाइयो भने पनि बहुमतले पास हुन्छ। संसदीय व्यवस्थाको चाहिँ सबैभन्दा सामान्य बहुमत हुन्छ। त्यसले गर्दाखेरि आफ्नो क्रान्तिकारी चरित्र भनेर पनि देखाउनेलाई पनि त्यो पनि खुसी भइरहन्छन्। उनीहरूले निर्णायक त्यो हुने भयो र विषय चाहिँ देख्दाखेरि शक्ति राष्ट्रसँग अप्रत्यक्ष तरिकाको सहानुभूति लिने प्रयास सबैको हुनेछ। यसको अर्थ तपाईँले त यस्तो खतराको कुरा उठाउनु भयो कि एमसिसी अनुमोदन हुन्छ? अनुमोदन हुने सम्भावना देख्छु मैले धेरै। त्यो भनेको वैधानिक रूपमा हामी हाम्रो भूमिलाई रणमैदान बनाउनका लागि सुपारी दिने? अब हेर्नुहोस्, घटनाले धेरै सङ्केतहरू दिइरहेका छन्। जेसुकै भए पनि मैले सुरुवातकै क्रममा भनेको थिएँ, सहयोग हामीलाई ठुला राष्ट्रहरूले ठुला छाती राखेर सहयोग दिँदाखेरि आफ्नै तरिकाले राखिदिएको भए धेरै राम्रो हुन्थ्यो। देश चाहिँ सबैभन्दा असंलग्न परराष्ट्र नीतिकै आधारमा रहेको भए धेरै राम्रो हुन्थ्यो। एमसिसी र बिआरआईको भिडन्तमा हामी चपेटामा नपरेको भए हुन्थ्यो। हामी असंलग्न परराष्ट्र नीतिका आधारभूत सिद्धान्तका आधारमा मात्रै ठुला शक्तिसँग हामीसँग छौँ। हामीले आजका बदलिँदो विश्व परिस्थितिमा युद्धका तरिकाहरू, सोचका तरिकाहरू, मित्र र शत्रुका भिन्नता पनि फरक तरिकाका हुन्छन्। त्यसो हुँदाखेरि जे होस्, जो हुनु हुँदैन थियो, अब त्यो परिणामलाई हामीले रोक्न सकिँदैन हाम्रा विश्लेषणले। तर एमसिसी पास होला जस्तो लाग्छ। हामी वैधानिक रूपमा सामरिक रणनीति बनाउने खतरामा पुग्छौँ, त्यो चाहिँ पक्का हो। अनि यस्तो तपाईँले ऐन भनेको कुरा त्यो पनि म फेरि अर्को स्वीकार गरेको छु। विश्वव्यापी रूपमा अमेरिकाको जति ठाउँमा चाहे सैन्य रहेको छ, अब यसमा पनि सुरक्षाको लागि त सैन्य भूमिका अलग तरिकाको रहनेछ। त्यसलाई नबोलाउँदाखेरि पनि ऊ हात पुगेको छ।
अहिले जो अब यसले चाहिँ अझ उसलाई चाहिँ आधार चाहिँ तयार गर्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले राजनीतिक विश्लेषक नरेन्द्रजङ पिटरसँग एमसिसीका विभिन्न पटाक्षेपहरूलाई उदिन्ने प्रयत्न अनेकौँ कोणबाट गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।